दार्जिलिङ टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूमा म दलसिंह खकेराको नमस्कार र प्रिय दर्शक महानुभावहरू, नेपाली साहित्यको गद्य विधा लिएर आजको श्रृङ्खलामा म प्रस्तुत भएको छु र आजको कृति परिचयमा मसँग उपन्यास छ र यस उपन्यासको नाम छ, शीर्षक छ जन्म कुण्डली। र यस जन्म कुण्डलीका आख्यानकार हुनुहुन्छ लेखक डेनिस लेप्चा। र दर्शक महानुभावहरू, यस कृति परिचय राख्नुको अघि यहाँहरू समक्ष म कृतिकारको संक्षिप्त परिचय यहाँहरू समक्ष राख्दैछु यसै उपन्यासबाट। डेनिस लेप्चा आख्यानकारको नाम हो। उहाँका पिता आदरणीय स्वर्गीय याकुब कुमार लेप्चा, माता आदरणीय स्वर्गीय बारबारा लेप्चा र कृतिकारको जन्म 9 तारिक 10 महिना 1966 सालमा भएको थियो। उहाँको जन्मथलो साङ्से बस्ती, तुम्लाबुङ, कालेबुङ र उहाँको शैक्षिक योग्यता एमए, बीएड, एमफिल, डिप्लोमा अनर्स इन क्लासिकल फिलोसफी एन्ड एजुकेसन, पेशा शिक्षक, राजनैतिक विज्ञान विधाको, सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ। संलग्नता स्रोत व्यक्ति दार्जिलिङ धर्म प्रान्तीय परिवार आयोग, सदस्य दार्जिलिङ धर्म प्रान्तीय पूजन पद्धति आयोग, वार्ताकार ऑल इन्डिया रेडियो खरसाङ, सम्पादन सह सम्पादक नवज्योति क्याथोलिक पत्रिका, सम्पादक धरतीका रत्नहरू, सहभागिता राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनमा विभिन्न विषयमा कार्यपत्र प्रस्तुति र उहाँले प्रकाशनमा ल्याउनु भएका आफ्ना कृतिहरू यस प्रकार छन्। अंग्रेजीमा लेप्चास अन्डर सब ब्याल्टन पोलिटिक्स, अनुवाद टिस्टा रङ्गीत, क्रिसमस नोभेना, क्याटेकिस्ट अनुवाद, कथा कविता समसामयिक लेखहरू प्रकाशित हिमालय दर्पण तथा अन्य विभिन्न पत्रिकाहरूमा, विभिन्न ईसाई भजन सङ्गालहरूमा उहाँले शब्द रचना पनि राख्नु भएको छ। यो भयो आजको जन्म कुण्डलीका लेखक डेनिस लेप्चाको संक्षिप्त परिचय। जन्म कुण्डली यो अति उत्तम उपन्यास हो र यसको प्रकाशन बारे म केही परिचय राख्दछु। जन्म कुण्डली उपन्यास लेखक डेनिस लेप्चा, सर्वाधिकार उपन्यासकारमा प्रकाशक ओमदेन लेप्चा मिरिक, संस्करण सन् 2021, मूल्य भारतीय रुपियाँ 200, अक्षर संयोजन एवं मुद्रण मिरप कम्प्युटेक प्रिन्टर्स दार्जिलिङ। र यस उपन्यासमा डेनिस लेप्चाको यस उपन्यासमा भूमिका रहेका छन् डाक्टर सलोन कार्थकको, मनिका मुखिया र मिलन बान्तवाको। यस जन्म कुण्डलीमाथि कवि, लेखक, गजलकार मिलन बान्तवाले के मन्तव्य पोखेका छन् त्यो म पढेर यहाँहरूको समक्ष राख्दछु। त मिलन बान्तवाज्यूले यस उपन्यासलाई उम्दा तथा उपयोगी उपन्यास भनेर लेखेका छन् र संक्षिप्तमा जाउँ उहाँको मन्तव्य, उहाँको सम्बोधन यस उपन्यासमाथि कस्तो छ। मिलन बान्तवा लेख्नुहुन्छ, प्रस्तुत उपन्यास विशेष गरी दार्जिलिङकै पृष्ठभूमिलाई लिएर लेखिएको उपन्यास भन्दा अतियुक्ति हुँदैन। यहाँका सामाजिक, आर्थिक, सांस्कृतिक, साहित्यिक
राजनैतिक विषयहरूलाई आफ्नो दृष्टिकोणबाट पाठकहरूसम्म पुर्याउने उहाँको जमर्को स्तुत्य छ। यद्यपि एउटा व्यक्तिले कुनै पनि वस्तुको समग्र पाटोलाई एकैसाथ देख्न सक्दैन, यसर्थ कुनै पनि लेखकले लेखेका कुरालाई अन्तिम सत्य मान्ने मूल पाठकले गर्दैनन् अनि गर्नुहुन्न। त यस उपन्यासभित्र हामी दार्जिलिङका हाम्रो सामाजिक, राजनैतिक, अर्थनीतिक, साहित्यिक गतिविधिका हामीले देखेका, सुनेका, अनुभव गरेकै कुराहरू लेखक डेनिस लेप्चाले लेख्नु भएको छ। त आजको समय अनुसार यो उपन्यास लेखिएको छ र आजको यो उपन्यासमा डेनिस लेप्चाले हामी नेपाली जातिको जुन चाहिँ अवस्था छ, साह्रै शोचनीय, दयनीय, गरिबीपनामा हुर्किरहेको, जो आज भन्दाखेरि 50 वर्ष अगाडि, आजभन्दा 60 वर्ष अगाडि जुन चाहिँ हाम्रो नेपाली समाजको अवस्था थियो, त्यस्तो अवस्था यहाँ देखाएको छैन। समय अनुसार हाम्रो पात्रहरूको यहाँ छनौट भएको छ र यो पात्रहरूमा हामी पाउँछौँ यहाँको पात्रहरू अत्यन्तै शिक्षित। उनीहरू सेमिनारमा गएर आफ्ना पत्रहरू बुझाएको, कार्यपत्रहरूको पठन पाठन गरेको, अन्तर्राष्ट्रिय र राष्ट्रिय सेमिनारहरूमा गएर जवान पात्रहरू र ती पात्रहरूलाई हामी अति उच्च शिक्षित भएको हामी यस उपन्यासभित्र पाउँछौँ। दुःख पाएर गरिबीपनामा कहीँ जानु पर्यो भने पैसाको फिटी परेर हिँडिरहेको पात्रहरू हामी यस उपन्यासमा पाउँदैनौँ। यस उपन्यासभित्र हामी पात्रहरूलाई जेटमा उडेको हामी पाउँछौँ, अन्तर्राष्ट्रिय सेमिनारहरूमा हामी भाग लिएको पाउँछौँ, बौद्धिकताको कुराहरू गरेको पाउँछौँ, आफ्नो कार्यपत्रहरूमा पहाड, दार्जिलिङ, हाम्रो समाजको चरित्र चित्रणहरू गरेको वर्णनहरू हामी पाउँछौँ। खुबै सुन्दर ढङ्गमा यस उपन्यासभित्र हामी ती तथ्यहरू पाउँछौँ। त्यति मात्रै होइन, यस उपन्यासभित्र नारीको व्यथा पनि हामी पाउँछौँ। नारी असहाय हुँदै पनि तर नारी त्यो शक्ति हो जुन चाहिँ नारीको शक्तिले नारी अब्बल भएर आफ्नो खुट्टामा उभिनु सक्छन्, आफ्नो बालबच्चाहरूलाई पालन पोषण गर्नु सक्छन् भन्ने विषयवस्तुहरू हामी यस उपन्यासमा पाउँछौँ। र यो पुस्तक एक प्रकारले, कृतिकारको यो पुस्तक एक प्रकारले मोटिभेसनल उपन्यास भएर गएको छ र प्रत्येक पाठकले यस उपन्यास पढ्नै पर्ने हुन्छ र आफूलाई नै निहालेर हेर्ने हो भने कुनै पात्रहरूको जीवनीसँग आफ्नो जीवनी पनि यस उपन्यासभित्र हामी पाउँछौँ। यसैले यो जन्मकुण्डली हो। प्रत्येक मान्छेको एउटा जन्मकुण्डली हुन्छ। त्यो जन्मकुण्डली हामीले खोज्यौँ भने हामी यस पुस्तकभित्र हामी पाउँछौँ। भारतीय नेपाली साहित्यका अर्का विदुषी लेखिका मनिका मुखियाले यस उपन्यासबारे के सम्बोधन गरेका छन् त म अलिकति पढेर सुनाउँछु। मनिका मुखिया, कुनै पनि उपन्यासको मुख्य लक्ष्य हुन्छ पाठकलाई मनोरञ्जन प्रदान गर्नु। उपन्यासकार डेनिस लेप्चा यस विषयमा पूर्ण रूपले सचेत हुनुहुन्छ। उपन्यासको संरचनामा 3 कथा, दीप र रुबिनाको कथा। दीप र रुबिना यस जन्मकुण्डलीका पात्रहरू, करुणा र नेहाको कथा, अनि सुजाता र दीपको कथाको सूत्र करुणा, सुजाता पनि दीपद्वारा जोडेर उपन्यासकारले एक मनोरञ्जनात्मक, सामाजिक, यथार्थवादी उपन्यास पाठकवर्गलाई दिनुभएको छ। यस उपन्यासमा मनोरञ्जनका सारा तत्त्व छन्। एकातिर संयोग वियोग, सुख दुःख, रोमान्स, रहस्य, षड्यन्त्र, दंगा फसाद, हत्या, महत्वाकांक्षा, सफलता विफलता प्रवृत्ति मानव जीवनलाई चाखलाग्दो बनाउने सारा तत्त्व छन् भने अर्कोतर्फ अन्तर विषयक दृष्टिकोण राखी
उपन्यासकारले उपन्यासमा इतिहास, संस्कृति, धर्म, राजनीति, दर्शन, मनोविज्ञान समाविष्ट गरी उत्तर आधुनिक साहित्यमा रहने पाठकलाई प्रशस्त बौद्धिक खुराक पनि पस्किनु भएको छ। बौद्धिक खुराक हामी यस पुस्तकमा पाउँछौँ। मैले अघि नै भनिहालेँ, यस किताबले प्रत्येक पाठकलाई मनोरञ्जन मात्र होइन, जिउने र बाँच्ने एउटा प्रोत्साहन पनि गर्दछ। यस जन्मकुण्डलीलाई डाक्टर सलोन कारचकले कसरी सम्बोधन गरेका छन् हेरौँ। यस उपन्यासभित्र परेका पात्रहरू यी केही नमुनालाई मात्र निहालेर हेर्दा भने डेनिसले नारीहरूलाई स्वाभिमानी नारी भएर उभिने, जिउने दिशातर्फ प्रेरित गर्छ। उनले हाम्रा वर्तमान समाजमा पीडित नारीहरूको तस्बिर उतारेका छन्। यस उपन्यासलाई म कति हदसम्म अभिप्रेरतीय लाग्छ, डेनिसलाई हाम्रा समयका डेल कार्नेगीका रूपमा अवतरित भएको पाउँछु। डेल कार्नेगी एउटा मोटिभेसनल राइटर, वर्ल्ड फेमस राइटर र उपन्यासकार एक अध्येता छन्। स्वाभाविक छ कि उनका पात्रहरू पनि अध्ययन गर्छन्। छुदेन काबिमोको फात्सुङ, चेतन भगतको 5 पोइन्ट सम्वान, व्हाट नट टू डू एट अल आईआईटी र ई सामसोनको जस्टिस एन्ड द क्रिटिक अफ प्योर साइकोलोजी पढ्छन्। उपन्यासमा भागवत गीता, महाभारत, यहुदी इतिहासको पनि उल्लेख छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय संगोष्ठीमा प्रस्तुत हुने कार्यपत्रहरू उस्तै सामयिकी र गहन छन्। बौद्धिकताको बहस उपन्यासमा परिचय गराउनका निम्ति डेनिस निकै दक्ष छन्। इस जन्मकुण्डलीमा एक शिक्षिता, एक नारी जसको नाम छ यहाँनिर रुबिना, कार्यपत्र लिएर अन्तर्राष्ट्रिय सम्मेलनमा गएकी हुन्छन्। उनले त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा कार्यपत्रमा लेप्चा जातिको यो जाँड पिउने, जाँड कहाँबाट बनिन्छ त्यो उत्पत्तिको कार्यपत्र प्रस्तुत गरेकी हुन्छन्। लाप्चेहरूको इतिहास को कार्यपत्रमा, र त्यो खुबै प्रशंसनीय भएर त्यो अन्तर्राष्ट्रिय, त्यो राष्ट्रिय सम्मेलनमा त्यसको प्रशंसा गरिएको हुन्छ। र त्यसको एउटा सानो अंश म यस किताबबाट सुनाउँछु, जो चाहिँ पात्र रुबिनाले प्रस्तुत गरेको कार्यपत्रको। जाँडको उत्पत्ति कथामा साङ्ले किराको सहायता वर्णित छन्। जाँड बनिने मर्चा धरतीमुनि बुतमन्यु नामक बोजूसित छन्। लाप्चेहरू सभा बसेर कसले त्यो मर्चा धरतीमा ल्याउन सक्छ भन्ने तर्क गर्दा कजुकरणी अर्थात् कुकुर अगाडि बढ्छ। धरतीमुनि कुकुर जान्छ तर मर्चा ल्याउन सक्दैन। कुकुरले किन ल्याउन सकेन, एउटा प्रश्न छ। कुकुरको प्रवृत्ति कसैले भरपेट दिए स्वामी भक्त भइहाल्छ। कुकुर असफल हुँदा लाप्चेहरूले साङ्ले किरालाई पठाउँछ। साङ्ले किरा गएर त्यो बोजूलाई माग्दा दिँदैन, बरु त्यो सामान आफ्नै घाँटीमा झुन्डाएर राख्छ। रात्रि बोजू सुतेको समय साङ्ले किरा हल्का चालमा मर्चा थुत्न जाँदा बोजू बिउजी निस्कन्छ र साङ्लेलाई थुन्सेले छोप्छ। साङ्ले किराले भन्छ, थुन्सेभित्र निसासिएर मर्नेछु, बरु मलाई डोकोले छोपिदेऊ, म भाग्दिन भनी बिन्ती चढाउँदा बोजूले त्यसै गर्छिन्। तर बोजू मस्त सुतेकी समय साङ्गुले मर्चा चोरेर धरतीमाथि ल्याउँछ। अब लाप्चेहरूले साङ्ले किराको चयन कथामा किन गरे? त्यो किरा किन सफल भए? साङ्ले किराको विचित्र जीवन छ। यो 40 मिनटसम्म श्वास नफेरी जिउन सक्छ, 1 महिना नखाई बस्न सक्छ, अनि 2 महिना पानी बिना रहन सक्छ। यसको 10,000 मस्तिष्क कोशिकाद्वारा ठाउँहरू चिन्न सक्छ अनि त्यस ठाउँलाई स्मरणमा राख्न सक्छ। एकपल्ट भालेसँग संसर्गमा आएपछि जीवनभरि बच्चा काट्न सक्छ। अचम्म, यो किरा टाउको बिना पनि 1 हप्ता बाँच्न सक्छ। यसरी लाप्चेहरूका
दन्त्य कथाहरूमा प्राणीको चयन अद्भुत छ। यसरी आफ्नै ज्ञान छ जुन अरू जातिभन्दा पृथक छ। यसरी लप्चा कथाहरू पनि उनले आफ्नो उपन्यासमा समेटेका छन्। नारीलाई अति सम्मानसँगले यस उपन्यासमा प्रस्तुत गरिएको छ। एक ठाउँ उपन्यासकार डेनिस लेप्चा लेख्छन्, नारी शक्ति सम्पन्न छ, त्यही नारी करुणाकी प्रतीक मदर टेरेजा हुन सक्छिन् भने त्यही नारी प्रतिशोधको उदाहरण चम्बल भेलीका फुलन देवीको रूप पनि लिन सक्छन्। कुनै परिवार बाँचेको छ भने नारीको त्याग, तपस्या, साधना, ईश्वरप्रति आस्था फेरि भएन, सहनशीलता र क्षमाको खानी भएरै हो। दर्शकवृन्द, यस उपन्यासभित्र मुख्य पात्र र पात्रा हाम्रा महान साहित्यकार, मूर्धन्य साहित्यकार हाइमनदास राईलाई भेटेर उहाँसँग लिएको अन्तर्वार्ता पनि यस उपन्यासभित्र अन्तर्भुक्त गरिएको छ। त्यसबाट म केही पंक्ति हजुरहरूको समक्ष उद्धृत गर्न चाहन्छु। र पात्रहरूले हाइमनदासज्यूलाई सोध्नुहुन्छ, तपाईको जमानाको लेखाइ र अहिलेको लेखकहरूको लेखाइमा केही भिन्नता? मूर्धन्य साहित्यकार हाइमनदासले प्रत्युत्तरमा भन्नुहुन्छ, प्रत्येक लेखकका आफ्ना आफ्ना लेखन शैली हुन्छन्, फेरि समय अनुसार लेखन शैली पनि हुन्छन्। र अर्को प्रश्न राख्छन्, तपाई साहित्य अध्ययन गर्नुहुन्छ? मुख्य पात्र रुबिनाले प्रश्न राखेको यो र हाइमनदास जवाब दिनुहुन्छ, गाउँले जीवन बिताउँछु, निश्चय समय तोक्न सकिन्न, आज पानी पर्दैछ अध्ययन गर्छु भन्थे एकछिनमा घाम लाग्छ, बारी खेतमा जान पर्छ, अध्ययन त गर्छु। अर्को प्रश्न राख्नुहुन्छ, तपाईको लेखनको आधार के हो? हाइमनदास भन्नुहुन्छ, जीवन अनुभव, हलो जोत्दा, धान रोप्दा मगजमा स्क्रिप्ट बनाउँछु अनि आफूले भोगेका अनुभव त्यहाँ पोख्दछु। र अर्को प्रश्न उनीहरूले राखेका हुन्छन् हाइमनदासज्यूलाई आयामेली लेखनबारे। त आयामेली लेखनबारे हाइमनदासज्यूले यसरी जवाब दिएका छन्, आयामेली विषय मेरो विचार तिनीहरूसँग विचार मेल खाएन। मेरो विचार हो, कुनै कुरा लेखेपछि पाठकले सजिलै बुझ्न पर्छ। आयामेली लेखाइ मलाई लाग्यो त्यो माथिल्लो तहका पाठकहरूका निम्ति हो, युनिभर्सिटीहरूका निम्ति। मलाई लाग्छ जे लेखिन्छ पाठकले सजिलै बुझिहालोस्, बुझ्नलाई समय लाउन नपरोस्। आयामेली लेखन त्यसै पनि त्यति फस्टाएन। र यस्ता अन्तर्वार्तामा लिएका धेरै तत्त्वहरू, धेरै ज्ञानका कुराहरू यस पुस्तकभित्र, यस उपन्यासभित्र परेका छन् भने यस उपन्यासभित्र डेनिस लेप्चाज्यूले केही कविताहरू पनि रचेका छन्, जुन कविताहरूको एक अंश म तपाईहरुलाई सुनाउँछु। रुनेहरूका आँसु नपुस्नु, शोषितहरूलाई उन्मुक्त नबनाउनु, असमानतालाई समानता नबनाउनु, हिंसा र डरले ओतप्रेत समाजलाई अहिंसा र स्वतन्त्रताको व्यवस्थामा नलानु, कोमा अर्थात् अचेतमा रहेका बिमारी जस्तो हो, न उसलाई आइया छ न आस्था, भोक छ न तिर्खा, न्यानो छ न जाडो। म त कोमामा छुइन, म त सचेत छु, अचेत छुइन, जीवित छु, मृत त होइन, निडर छु, कायर छुइन, बाजो होइन, उर्वरा छु। म त धरतीमाथि उठाएको चिसो पानीको फोहरा हुँ, तृष्णा मेटाउन र धरतीलाई भिजाउने, सुकेकालाई नयाँ टुसा दिने, मर्न लागेकालाई जीवन दिने, हरेस खाएकालाई उमङ्ग भर्ने, असहायहरूका क्रन्दन सुन्ने, पुरानालाई नयाँ बनाउने। म एक सचेत प्राणी हुँ, विभाजन हटाई एकता ल्याउने, म समाजको बानी हुँ, सचेत आत्मा भएको प्राणी हुँ, परिवर्तनको आवाज बोक्ने रानी हुँ। र दर्शक महानुभावहरू, पात्रहरूलाई यसरी उपन्यासमा कविता लेखाएका छन् डेनिस लेप्चाज्यूले। र हाम्रो निर्धारित समय अब सकिएको छ र जाँदा जाँदै उपन्यासबारे म 2-3 कुरो राखेर यहाँहरूबाट बिदा लिन चाहन्छु। यस उपन्यास साहित्य विधाको सबैभन्दा महत्त्वपूर्ण विभाग हो। उपन्यासमा हामी आफ्नै जीवनहरू पाउँछौँ। त यस उपन्यास कहाँबाट सुरु भयो त?
र आधुनिक नेपाली साहित्यको झलक पुस्तकमा रत्न जोशी लेख्छन्, उपन्यास उति साह्रो पुरानो शब्द होइन। भनिन्छ इटलीमा 15औं शताब्दीमा त्यस बेलासम्म चलेका रचनाहरूबाट अलग नयाँ शैलीको लामा या छोटा कहानीहरूको निम्ति नोबेला शब्द प्रयोग हुन थालेको थियो। बोकाचियोको डोकामेराका कथाहरूलाई नोबेला नै भन्न थालेका थिए। पछि त्यसैबाट युरोपका अन्यान्य भागमा पनि त्यही शैलीको प्रयोग भिजिँदै गयो। हिजआज जसलाई इङ्ग्लिसमा नोभेल भनिन्छ, यसको प्रथम आविर्भाव फ्रान्समा भएको थियो। नोबेल शब्दको अर्थ नै नयाँ हो। भन्छन् मादम द ला फायनको क्लेभकी राजकुमारी निस्केदेखि नै फ्रान्समा आधुनिक उपन्यासको बीजारोपण हुन थालेको हो। यही नोभेल बङ्गालमा पुगेर उपन्यास शब्दमा बदलियो र त्यसैबाट भारतका अरू प्रान्तहरूमा फैलियो। 19औं शताब्दीको आखिरतिर मात्र हिन्दीमा यो शब्द बङ्गालबाट आयो। सायद त्यसैबाट हामीले पनि उपन्यास शब्द ल्यायौँ। र दर्शक महानुभावहरू, उपन्यास मैले अघि नै भनिहालेँ, यसले मनोरञ्जन मात्र दिँदैन, हामी आफ्नो जीवन पनि यसमा पाउँछौँ। र भारतीय नेपाली साहित्यमा अब उपन्यास धेरै नै विकसित भएर गएको छ। प्रकाश कोविदका उपन्यासहरू पढेर हामी किताबहरू पढ्ने भयौँ। सुभाष घिसिका उपन्यासहरूलाई हामीले बिर्सन सक्दैनौँ। भगीरथ रावतका उपन्यासहरूलाई हामी बिर्सन सक्दैनौँ। नन्द हाङ्किमका उपन्यासलाई हामी बिर्सन सक्दैनौँ। असित राईका उपन्यासहरूलाई हामी बिर्सन सक्दैनौँ। पुष्प राईका उपन्यासहरूलाई हामी भुल्न सक्दैनौँ। र यसरी समयमा अहिले युवा पिँढीहरूले पनि उपन्यासहरू धेरै नै लेखिरहेका छन् र भारतीय नेपाली साहित्यलाई उपन्यासले अति धनी बनाएको छ भने त्यसरी धनी बनाउँदै लाने र गुणात्मक यसपालि हामीले उपन्यास पाएका छौँ। जन्मकुण्डली अब यो सार्वजनिक भइसकेको छ। यहाँहरूले पनि यस उपन्यासलाई पढिदिनु हुने म निवेदन गर्दछु। र यहाँहरूले आफ्नो कृति प्रकाशनमा ल्याइसक्नु भएको छ भने हाम्रो टिभी मार्फत यहाँहरूले प्रचार प्रसार गर्न चाहनुहुन्छ भने तलै दिएको नम्बर दार्जिलिङ टेलिभिजनमा सम्पर्क गर्नुहोला। र यहाँबाट बिदा लिँदै फेरि अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट भइ नै हाल्नेछ। म दर्शक खेलालाई बिदा दिनुहोस्।